नारायणी नदीमा बाढीले बगाएर ल्याएको शवबाट गहना लुटेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले उनीहरूलाई बिहीबार आज पक्राउ गरेको हो। पक्राउ पर्नेमा नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 घर भई हाल भरतपुर लीलाचोक मामा घर बसोबास गर्ने 25 वर्षीय मदन गुरुङ र सुनसरी चाँदबेला नगरपालिका वडा नम्बर 5 घर भई हाल भरतपुर उपमहानगरपालिका पोखरा बस पार्क सुपारी टोल बसोबास गर्ने 38 वर्षीय उमेश चौधरी रहेका छन्। बुधबार रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण ठूलो जनधनको क्षति समेत भएको छ। सोही बाढीमा परि बगेर आएको एउटा शव चितवन स्थित नारायणी नदी किनारमा अड्किएको अवस्थामा फेला परेको थियो। नदी किनारमा फेला परेको उक्त शवबाट 2 जना व्यक्तिले गहना निकालिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सोही भिडियोलाई आधार बनाएर खोजी तथा अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यस्तै गतिविधिहरू पछिल्लो समय बढिरहेकाले यस्तो कार्य नगर्न प्रहरीले अनुरोध समेत गरिरहेको छ।